सबैजनालाई जय मसी। आशा गर्छु यहाँले सबैजना आराम हुनुहुन्छ र आजको वचन सुन्नको लागि तपाईहरु एकदमै तयारी अवस्थामा हुनुहुन्छ। र आज मैले ल्याएको वचनको विषय रहेको छ समस्यामाथि कसरी विजय हुने। जब हामीहरुको जीवनमा समस्या आउँछ, त्यो समस्या आउँदाखेरि समस्यामाथि कसरी विजय हुने त, यो विषयमा आज हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र आज हामी संसारमा हेर्छौँ भने संसार भएको हरेक मानिसको जीवनमा चाहिँ समस्या छ है। र हरेक मानिसहरू समस्यासँग चाहिँ सङ्घर्ष गरिरहेका छन्। हुन सक्छ कोही मानिसको जीवनमा ठूलो समस्या होला, कसैको अलि सानो समस्या होला, र हरेक व्यक्तिको जीवनमा चाहिँ समस्या छ। र मानिसले आफ्नो जीवनमा आएको समस्या हुन्छ नि, एउटा समस्या समाधान गर्न पाएका हुँदैनन्, अर्को समस्या चाहिँ ढोकामा आइदिन्छ। यो चाहिँ हरेक मानिसको यथार्थता हो। र जब मानिसको जीवनमा समस्या आउँछ त्यो समयमा चाहिँ मानिसहरूले चाहिँ दुई प्रकारको प्रतिक्रिया चाहिँ जनाउने गर्छन् है। पहिलो प्रतिक्रिया भनेको चाहिँ नकारात्मक प्रतिक्रिया। अनि नकारात्मक प्रतिक्रिया जनाउने मानिसहरूको जब समस्या आउँछ उनीहरूले के भन्छ भने चाहिँ मेरो जीवनमा किन यस्तो समस्या आएको, किन मलाई मात्र समस्या आएको, अनि प्रभु मेरो जीवनमा समस्या आउँदाखेरि तपाईँ कहाँ हुनुहुन्छ भनेर चाहिँ मानिसहरू चाहिँ प्रभुलाई प्रश्न गरिरहेका हुन्छन्, गुनासो गर्छन्, निराश भएर चाहिँ उनीहरू चाहिँ बस्ने गर्छन्। र अर्को दोस्रो किसिमको प्रतिक्रिया भनेको चाहिँ सकारात्मक प्रतिक्रिया है। हो, समस्या आउँदा सबै मानिसहरू निराश त हुन्छन् नै, तर उनीहरू निराश मात्र भएर बस्दैनन्, उनीहरू चाहिँ प्रभुमा चाहिँ फर्कन्छन् र परमेश्वरले दिनुभएको उपायहरू चाहिँ मानिसले पत्ता लगाउँछन् र उनीहरू प्रार्थना गर्छन्, बाइबल अध्ययन चाहिँ गर्ने गर्छन्। संसारमा भएको हरेक मानिसको जीवनमा समस्या छ, तर यथार्थता यो पनि हो कि परमेश्वरले हरेक मानिसलाई चाहिँ त्यो समस्याबाट उम्कने बाटो पनि दिनुभएको छ। र फरक यति मात्र हो कि जो व्यक्तिले चाहिँ परमेश्वरले दिनुभएको त्यो उपायलाई पत्ता लगाउँछ त्यसले चाहिँ त्यो समस्यामाथि विजय प्राप्त गर्छ, तर जसले त्यो उपाय चाहिँ हुन्छ नि खोजी गर्दैन त्यो व्यक्ति चाहिँ समस्यामा नै रहन्छ। र बाइबलमा एकजना स्त्रीको बारेमा कुरा गरिएको छ, उनको जीवनमा चाहिँ एकदमै ठुलो समस्या आएको छ र उनको जीवनमा आएको समस्याबाट चाहिँ त्यो स्त्री हुन्छ नि कसरी विजय पाइन् त उनले, त्यो विषयमा आज हामी चाहिँ हेर्नेछौँ। उनको जीवनमा एकदमै ठुलो समस्या आएको छ र उनी चाहिँ त्यो समस्यामाथि चाहिँ विजय भएकी छिन्। कसरी उनी विजय भइन् त आज हामीहरू चाहिँ यो विषयमा हेर्नेछौँ। तपाईहरूले गेस गरिसक्नु भएको छ होला पक्कै पनि। तपाईहरु सबैजना दोस्रो राजा 4 अध्याय पल्टाउनुहोस् है। हामी दोस्रो राजा 4 अध्यायको हामी 1 देखि 7 पदलाई हामी हेर्नेछौँ। मेरो बाइबलमा पेज नम्बर 518 पेजमा रहेको छ। म तपाईलाई एकछिन बाइबल पल्टाउने समय दिन्छु। यदि तपाईहरुको साथमा बाइबल छ भने दोस्रो राजा 4 अध्याय तपाईहरु पल्टाउनुहोस्। हामी 1 देखि 7 पदलाई हामी हेर्नेछौँ। दोस्रो राजा 4 अध्यायको 1 देखि 7 पद म यहाँ सबैको लागि पढ्न चाहन्छु। यसै लेखिएको छ, अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईका दास मेरा पति मर्नुभयो। तपाईलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा 2 भाइ छोराहरूलाई लगेर कमरा तुल्याउन उहाँका साहुकार आइरहेछन्। एलिसाले तिनलाई जवाफ दिए, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्कोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्ना एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाफ दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेका चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। आमेन। यो परमेश्वरको वचन हो र वचन पढाइमा सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी फेरि पनि छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी सबैजना मिलेर महान परमेश्वरलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँको वचन सुन्न पाउनु कति असल कुरा हो पिता। तपाईँको वचनमा जीवन दिने वचनहरू छन् प्रभु, तपाईँको वचनमा परिवर्तन छन् र प्रभु तपाईँको वचन हामी हिँड्ने बाटोको लागि उज्यालो प्रकाश हो प्रभु। र साँच्चै पिता यो वचन बुझ्नलाई हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस् पिता। पवित्र आत्मा परमेश्वर हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो हृदयमा प्रभु यो वचनले काम गरेको होस् र प्रभु हामी यो वचन अनुसार जिउन सकौँ। हामीले प्रत्येकलाई प्रभु तपाईँले परिवर्तन गराउनुहोस्। आशिष सहायता माग्छौँ, हामीले प्रेम गर्नुहुने प्रभु श्री ख्रीष्टको नाममा,
हामी यो खण्डमा हेर्छौँ भने चाहिँ एकजना विधवा स्त्रीको बारेमा चाहिँ यहाँनिर उल्लेख गरेको छ है, र जसको जीवनमा चाहिँ एकदमै ठुलो समस्या आएको छ। र हामी देख्न सक्छौँ यो स्त्री चाहिँ एकजना अगमवक्ताकी श्रीमती थिइन् भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। हामी सबैलाई थाहा छ अगमवक्ता भन्ने बित्तिकै है, अगमवक्ता भनेको चाहिँ परमेश्वरको सन्देश चाहिँ मानिसहरूलाई बताउने व्यक्ति। र पुरानो करारको समयमा चाहिँ परमेश्वरले चाहिँ इजरायलमा चाहिँ धेरैजना अगमवक्ताहरू चाहिँ उहाँले पठाउनु भएको थियो, र ती अगमवक्ताहरूले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको सन्देश चाहिँ बताइदिने गर्थे। परमेश्वरले दिनुभएको सन्देशहरू चाहिँ मानिसहरूको अगाडि चाहिँ भरिदिने काम गर्थे। र विशेष गरी अगमवक्ताहरूले चाहिँ मानिसहरूलाई पापको बारेमा चेतावनी दिने काम गर्थे, धार्मिकताको बारेमा, न्यायको बारेमा चाहिँ मानिसहरूलाई चाहिँ बताउने काम गर्थे। र हामी यो खण्डमा हेर्छौँ भने चाहिँ ती स्त्री चाहिँ कुन अगमवक्ताकै श्रीमती भनेर चाहिँ उल्लेख गरेको छैन है, तर पनि हामी बुझ्न सक्छौँ ती अगमवक्ता चाहिँ पक्कै पनि परमेश्वरलाई आदर गर्ने, प्रेम गर्ने चाहिँ एउटा असल अगमवक्ता थिए। र हामी यो खण्डमा हेर्दै जान्छौँ भने चाहिँ यो अगमवक्ताको चाहिँ मृत्यु हुँदछ। र यो के कारणले गर्दा मृत्यु भयो भन्ने कुरा पनि यहाँ उल्लेख गरेको छैन, तर जे होस् यिनको मृत्युको कारणले गर्दा चाहिँ परिवारमा चाहिँ एकदमै ठुलो समस्या आएको छ। र पक्कै पनि तपाईँले देख्नु भएको छ होला, जब कोही एकल दिदीबहिनी हुनुहुन्छ है, विशेष गरी अस्ट्रेलियामा हामी देखेका छैनौँ, तर नेपालमा हुँदाखेरि हुन्छ नि, जब एकल दिदीबहिनी हामी जब देख्छौँ नि, आफ्नो श्रीमानको मृत्यु भएको कारणले गर्दा चाहिँ परिवार चलाउन कति गाह्रो हुन्छ होइन, बच्चाहरूलाई हुर्काउनको लागि कति गाह्रो हुन्छ, यो सबै कुरा चाहिँ हामीले अनुभव गरेका छौँ, देखेका छौँ। र यही समस्या चाहिँ अगमवक्ताको श्रीमतीले पनि भोगेकी छिन् है। र अर्को कुरा चाहिँ विधवा स्त्रीहरूलाई चाहिँ समाजबाट जहिले पनि एकदमै असुरक्षाको महसुस हुन्छ, र त्यो समयमा इजरायल देशमा पनि एउटा विधवा स्त्रीलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो है जिउनको लागि। र अर्को कुरा चाहिँ यो विधवा स्त्रीको जीवनमा समस्या आउनुको अर्को कारण चाहिँ गरिबीको कारण है। उनी चाहिँ एकदमै गरिबीमा चाहिँ उनी एकदमै रहेकी छिन्, र यो परिवारले चाहिँ गरिबीको कारण चाहिँ साहुबाट चाहिँ एकदमै धेरै ऋण लिएको हुनुपर्छ, र यो परिवार चाहिँ त्यो साहुबाट लिएको ऋण चाहिँ तिर्न नसक्ने अवस्थामा चाहिँ पुगेको छ, र यो परिवारको अवस्था चाहिँ एकदमै दयनीय रहेको छ। र त्यो समय इजरायलमा चाहिँ एउटा यस्तो प्रथा थियो है, जब गरिब मानिसहरूले चाहिँ धनी मानिससँग जब कुनै ऋण लिन्थे भने चाहिँ त्यो ऋण तिर्न सकेनन् भने चाहिँ पछि आफ्ना छोराहरू, आफ्नो परिवारका सदस्यहरू चाहिँ जीवनभरि कमाराको रूपमा चाहिँ त्यो परिवार गएर चाहिँ बस्नुपर्ने हुन्थ्यो, सेवा गर्नुपर्ने हुन्थ्यो। त्यस्तो प्रथा रहेको थियो। र संसारका धेरै ठाउँहरूमा आज पनि यो प्रथा छ है। सायद तपाईँले सुन्नुभएको होला, धेरै वर्ष अगाडि नेपालमा पनि यो समस्या थियो, हलिया प्रथा होइन, अनि यो धौपडी प्रथाहरू सायद तपाईँले सुन्नुभएको थियो होला। मैले केही वर्ष अगाडिसम्म पनि नेपालमा यो सुनेको थिएँ। र हामी यो खण्डमा देख्न सक्छौँ त्यो विधवा स्त्रीका दुईजना छोराहरू थिए, र साहुको ऋण तिर्न नसकेको कारणले गर्दा चाहिँ कमारा हुनको लागि चाहिँ अब साहुले चाहिँ मागिरहेको छ। यहाँ भनिएको छ, तपाईँहरू यहाँनिर हेर्नुहोस्, यहाँ भनेको छ, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्। यो स्त्रीले ऋण तिर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अब साहुले चाहिँ तैँले अब ऋण तिर्न सकिनस्, अब तेरा दुईटा छोराहरू चाहिँ मलाई दे भनेर चाहिँ कमारा हुनको लागि माग्नको लागि चाहिँ भनिरहेको छ। हामी कल्पना गरौँ है, यो स्त्रीलाई कस्तो अवस्था यहाँनिर भइरहेको छ। पक्कै पनि हामी महसुस गर्न सक्छौँ। मानव हाम्रो आफ्नो बच्चाहरू छ, हामीले कोही साहुबाट ऋण लिएका छौँ, र ऋण तिर्न सकेनौँ भने र त्यो साहु आएर चाहिँ अब तेरा बच्चाहरू चाहिँ म लिएर जान्छु, तैँले ऋण तिर्न सकिनस् भन्दाखेरि चाहिँ हामीलाई कस्तो महसुस हुन्छ। पक्कै पनि एकदमै गाह्रो हुन्छ है। र यो विधवा स्त्रीलाई हामी कल्पना गर्न सक्छौँ, आफूमाथि आइपरेको समस्यामाथि उसले धेरै सङ्घर्ष गरेकी थिइन् होला। उनले साहु कहाँ गएर धेरैपल्ट उनले बिन्ती गरेकी थिइन् होला है, तपाईँको ऋण म तिरिदिनेछु, केही समय कुर्नुहोस्, म बिस्तारै तिर्छु भनेर उनले कतिचोटि हार गुहार गरेकी थिइन् होला। कतिपल्ट उनी रोएकी थिइन् होला है। अनि धेरैजना कहाँ गएर उनले चाहिँ आफ्ना छोराहरूलाई होइन बचाउनको लागि कति व्यक्तिसँग उनले सहायता मागेकी थिइन् होला। र अन्तिममा हुन्छ नि, कुनै उपाय नलागेपछि चाहिँ हामी देख्न सक्छौँ एलिसा अगमवक्ता भएको ठाउँमा चाहिँ उनी त्यहाँ गएकी छिन् र उनले चाहिँ सहायता मागिरहेकी छिन्। अब हामी एकछिन अगमवक्तालाई हेरौँ। यो एलिसा अगमवक्तासँग पनि यो स्त्रीलाई सहायता गर्ने कुरा चाहिँ हामी वास्तवमा केही पनि देख्दैनौँ है, सायद थिएन पनि होला। र उनले चाहिँ त्यो समस्या समाधान गर्नको लागि चाहिँ उपायहरू चाहिँ उनलाई चाहिँ बताइदिएका छन्। जब त्यो विधवा स्त्रीले चाहिँ एलिसा अगमवक्तालाई भेटिन्, तब उनले चाहिँ उनी समस्यामाथि विजय हुनको लागि चाहिँ उनले उपायहरू चाहिँ बताइदिएका छन्, र उनले के काम गरिन् त, त्यो कुरा चाहिँ आज हामी वचनमा चाहिँ अध्ययन गर्नेछौँ।
यो स्त्रीमा आएको हुन्छ नि, स्त्रीको जीवनमा आएको समस्यामाथि विजय हुनको लागि चाहिँ एलिसा अगमवक्ताले चाहिँ तीनवटा उपायहरू चाहिँ उनलाई चाहिँ दिएका छन्। र पहिलो रहेको छ, यो स्त्रीले चाहिँ आफूसँग भएको कुरालाई चाहिँ प्रयोगमा ल्याएकी छिन्। आफूसँग भएको कुरालाई उनले चाहिँ प्रयोगमा ल्याएकी छिन्। तपाईँ यहाँ 2 पदमा हेर्नुहोस्, जब विधवा स्त्रीले चाहिँ एलिसा अगमवक्तासँग सहायता मागिन् तब उनले चाहिँ यहाँ भनेका छन्, म एकचोटि फेरि पढ्न चाहन्छु, विशेष गरी त्यो 2 पदमा हेर्नुहोस्, एलिसाले तिमीलाई जवाफ दिए, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ मलाई भन। यहाँ हेर्नुहोस्, अचम्म लाग्ने कुरा उनले भन्दैछन् है। उनले यसै भनेका छैनन् कि म हेर्छु मेरो घरमा केही छ भने म तिमीलाई सहायता गर्छु दिन्छु भनेर चाहिँ उनले चाहिँ भनेका छैनन्। उल्टै भन्दैछन्, तिमीसँग के छ मलाई भन भनेर चाहिँ भन्दैछन्। उनीसँग केही नभएर सहायता माग्नको लागि उनी आइरहेकी छिन्। उल्टै अगमवक्ताले भन्दैछन्, तिमीसँग के छ मलाई भन। अचम्म प्रकारले उनले चाहिँ यहाँनिर भन्दैछन् है, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ। उल्टै उनीसँग भएको चिज चाहिँ उनले चाहिँ मागिरहेका छ यहाँनिर। र त्यो विधवा स्त्रीलाई सहायता गर्नको लागि उनले चाहिँ कुनै पनि नयाँ कुरा चाहिँ उनलाई दिएका छैनन् है। र हामी देख्न सक्छौँ विधवा स्त्रीको सम्पत्ति भनेको चाहिँ एउटा भुडुल्कोमा तेल थियो, भनौँ एउटा भाँडोमा चाहिँ तेल थियो, एउटा भद्रासेको तेल, अहिले के भन्छ त्यसलाई ओलिभ ओइल भन्छ है। एउटा भाँडोमा चाहिँ अलिकति ओलिभ ओइल थियो, भद्रासेको तेल थियो, त्यो बाहेक चाहिँ उनीसँग केही पनि थिएन साथमा। र अचम्म लाग्ने कुरा चाहिँ परमेश्वरले चाहिँ तिनीसँग भएको त्यही भुडुलको तेलबाट चाहिँ ठुलो काम गर्नुभएको छ। र त्यही तेलबाट उनले आफ्नो जीवनमा चाहिँ हुन्छ जीविका चलाउन चाहिँ उनी सक्षम भएकी छिन्। र हामी बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले जहिले पनि हुन्छ नि हामीसँग जे कुरा छ त्यसैबाट उहाँले हामीलाई चाहिँ आशिष दिन चाहनुहुन्छ। जब हाम्रो जीवनमा समस्या आउँछ कहिले पनि परमेश्वरले चाहिँ स्वर्गबाट कुनै पनि कुरा खसालेर चाहिँ हामीलाई उहाँले सहायता गर्नुहुन्न है। हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले जब हाम्रो जीवनमा समस्या आउँछ नि हामीसँग जे छ हामीसँग भएको कुराबाट नि उहाँले हामीलाई चाहिँ आशिष दिन चाहनुहुन्छ। र धेरै पटक हुन्छ जब हाम्रो जीवनमा समस्या आउँछ, जीवनमा समस्या आउँदाखेरि चाहिँ हामी आफूसँग भएको कुरा चाहिँ त्यति ध्यान दिँदैनौँ र नयाँ नयाँ कुराहरू चाहिँ हामी खोजिरहेका हुन सक्छौँ है। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब हाम्रो जीवनमा समस्या आउँछ परमेश्वरले चाहिँ हामीसँग भएको कुराबाट चाहिँ उहाँले हामीलाई चाहिँ आशिष दिन चाहनुहुन्छ र त्यसद्वारा नै हामीलाई चाहिँ उहाँले चाहिँ समाधान दिन चाहनुहुन्छ। धेरै पटक हामी जब हाम्रो जीवनमा समस्या आउँछ नि आफूले आफूलाई एकदमै हामी कमजोर सम्झने गर्छौँ है। मसँग थोरै सम्पत्ति छ होइन, मसँग थोरै ज्ञान बुद्धि छ, थोरै सिप छ, मसँग थोरै समय छ, यसद्वारा म के गर्न सक्छु होला र भनेर हुन्छ नि हामी एकदमै निराश भएर बसिरहेका हुन्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीसँग जे कुरा छ हामीसँग जति कुरा छ त्यसद्वारा नै प्रभुले हाम्रो जीवनमा चाहिँ आशिष दिन चाहनुहुन्छ। र आजको वचनबाट म यहाँलाई उत्साह दिन चाहन्छु है, परमेश्वरले चाहिँ तपाईँ र मसँग भएको थोरै सम्पत्तिबाट उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ। हामीसँग भएको थोरै सिपबाट उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ। हामीसँग जे कुरा छ त्यो कुराबाट प्रभुले हाम्रो जीवनमा चाहिँ आशिष दिन चाहनुहुन्छ। हामीसँग जे कुरा छ चाहे त्यो थोरै होस् चाहे धेरै होस् त्यो कुरा चाहिँ हामीले प्रभुलाई दिउँ, प्रभुलाई काम गर्न दिउँ। र जब हामी प्रभुलाई काम गर्न दिन्छौँ भने त्यसद्वारा प्रभुले हाम्रो जीवनमा चाहिँ आशिष ल्याउन सक्नुहुन्छ। त्यो हाम्रो समय हुनसक्छ, त्यो हाम्रो वरदान हुनसक्छ, त्यो हाम्रो सिप हुनसक्छ, त्यो हाम्रो सम्पत्ति हुनसक्छ र तपाईँ र मसँग भएको जे पनि कुरा हुनसक्छ। त्यो हामीसँग के कुरा छ त्यो कुरा हामी खोजी गरौँ र त्यो चाहिँ प्रभुले हामी काम गर्न दिउँ र प्रभुले त्यो कुराद्वारा चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष ल्याउन चाहनुहुन्छ। र हामी बाइबलमा हेर्छौँ भने बाइबलमा यस्ता धेरै उदाहरणहरू छन् है। हामीले भर्खरै विधवा स्त्रीको बारेमा हेरौँ, यो विधवा स्त्रीको सम्पत्ति भनेको चाहिँ उसित थोरै तेल मात्र थियो र परमेश्वरले चाहिँ आशिष दिनुभयो र त्यो तेलले उनको जीवनमा चाहिँ जीविका चलाउन चाहिँ पर्याप्त भएको छ। म तपाईँलाई मूसाको उदाहरण दिन चाहन्छु। मूसाको साथमा के थियो थाहा छ तपाईँहरूलाई? मूसासँग एउटा लट्ठी थियो है। मूसाको सम्पत्ति भनेको वास्तवमा उसँग एउटा लट्ठी थियो। मूसा एउटा गोठालो थिए, मूसाको साथमा एउटा लट्ठी थियो र मूसासँग भएको त्यही एउटा लट्ठीले चाहिँ परमेश्वरले मूसाको जीवनमा एकदमै ठुलो काम गर्नुभएको छ। हामी प्रस्थानको पुस्तक हेर्छौँ भने चाहिँ मूसाले चाहिँ आफूसँग भएको त्यो लट्ठीद्वारा चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट निकालेर ल्याउन चाहिँ उनी सक्षम भएका छन्। त्यही लट्ठी प्रयोग गरेर चाहिँ लाल समुद्र 2 भाग भएको छ। त्यही लट्ठीद्वारा चाहिँ हुन्छ नि फारोसँग लड्न उनी सक्षम भएका छन् र त्यो लट्ठीद्वारा प्रभुले अचम्मको कामहरू चाहिँ मूसाको जीवनमा गर्नुभएको छ।
जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, हामीसँग भएको सानो चिजले किन नहोस्, त्यो हाम्रो लागि पर्याप्त हुन सक्छ। हामीसँग के कुरा छ त्यो कुरा हामीले चाहिँ पत्ता लगाउन चाहिँ एकदम आवश्यक छ। म अर्को पनि उदाहरण तपाईँलाई दिन चाहन्छु। नयाँ करारको एकजना बालकको बारेमा तपाईँलाई बताउन चाहन्छु। एउटा बालकसँग 5 वटा रोटी थियो र 2टा माछा थियो है। र एउटा बालकसँग भएको त्यो 5 वटा रोटी र 2टा माछाद्वारा चाहिँ प्रभुले हजारौं मानिसहरूलाई चाहिँ खुवाउनु भएको छ। तपाईँले त्यो घटना पढ्नु भएको छ होला। जब परमेश्वरले आशिष दिनुभयो नि, उहाँले स्वर्गबाट रोटी खसाल्नु भएन, तर त्यो 5 वटा रोटी नै मल्टिप्लाई भएर चाहिँ त्यो हजारौं मानिसहरूले खान पाएका छन् है। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ समस्या पर्दाखेरि चाहिँ प्रभुले स्वर्गबाट कुनै नयाँ कुरा खसालेर हामीलाई दिनुहुन्न, तर हामीसँग भएको कुराद्वारा प्रभुले हामीलाई चाहिँ आशिष दिन चाहनुहुन्छ। र म फेरि पनि आज तपाईँलाई उत्साह दिन चाहन्छु। यो वचन मेरो लागि पनि हो। जब जीवनमा समस्या आउँछ है, अनि धेरैचोटि हामी निराश हुन्छौँ। मसँग केही पनि छैन, म केही पनि गर्न सक्दिनँ होला होइन, मनमा धेरै कुराहरू खेल्छ समस्या आउँदाखेरि। तर आज हामीले विचार गरौँ, आज प्रभुले तपाईँ र मलाई के कुरा दिनुभएको छ, तपाईँ र मसँग आज के कुरा छ। मूसासँग लट्ठी थियो, विधवा स्त्रीसँग तेल थियो, त्यो बालकसँग 5 वटा रोटी र माछा थियो। आज तपाईँ र मसँग के छ, त्यो कुरा आज हामी पत्ता लगाऊँ र परमेश्वरलाई काम गर्न दिउँ। परमेश्वरले चाहिँ त्यसद्वारा हाम्रो जीवनमा चाहिँ काम गर्नुहुनेछ। आमेन। अब हामी दोस्रो कुरा हेर्नेछौँ। त्यो स्त्रीको जीवनमा जब समस्या आयो, समस्यामाथि विजय हुनको लागि स्त्रीले के काम गरिन् त? पहिलो कुरा चाहिँ उनीसँग भएको कुरा उनले प्रयोगमा ल्याइन् भने, दोस्रो कुरा चाहिँ आफ्नो विश्वासलाई पनि उनले चाहिँ प्रयोगमा ल्याएकी छिन्। आफ्नो विश्वासलाई पनि उनले चाहिँ प्रयोगमा ल्याएकी छिन्। परमेश्वरको आशिष पाउनको लागि चाहिँ त्यो स्त्रीले आफ्नो विश्वासलाई पनि प्रयोगमा ल्याउनु चाहिँ एकदमै आवश्यक थियो। तपाईँले 3 पदमा हेर्नुहोस् यहाँनिर, म फेरि एकचोटि पढ्न चाहन्छु। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्काको तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। यो स्त्रीले तपाईँले हेर्नुहोस् त, कल्पना गर्नुहोस् त, परमेश्वरका जनले उनले जे कुरा भनेका छन् उनले भने अनुसार स्त्रीले चाहिँ गरेकी छिन् है। एलिसा अगमवक्ताले भन्दैछन्, सबै छिमेकीबाट चाहिँ रित्ता भुडुल्काहरू मागेर ल्याऊ। उनले भनेका थोरै मात्र नमाग। हुनसक्छ उनले चाहिँ हजारौं भाँडाहरू हुन्छ नि, भुडुल्काहरू चाहिँ उनले मागेको हुनुपर्छ, किनकि जीविका चलाउनको लागि चाहिँ 2-4 वटा त्यो भाँडाले पुग्दैन, 2-4 वटा जर्किनले पुग्दैन है। 100औं हजारौंले सायद मागिन होला। अनि त्यो माग्दाखेरि छिमेकीले के सोचे होला नि, तपाईँ कल्पना गर्नुहोस् त। हामी नेपालतिर हामी देख्ने गर्छौँ नि, कतिचोटि मलाई के भन्छ त्यसलाई, मलाई भाँडा दिनुहोस् होइन, सिसा होइन, खाली बोतल के भन्दै माग्दै आउँछ नि होइन। अनि सायद अहिलेको समयमा त मान्छेले पक्कै पनि बेच्नको लागि माग्छन् भनेर चाहिँ मान्छेले सोच्ने गर्छ नि। त्यो समय पनि पक्कै मानिसले सोचे होला नि होइन। थाहा थियो नि त उसको समस्या, उसलाई के भइरहेको छ, कस्तो अवस्था छ, सबै उसलाई थाहा थियो। तर पनि उसले धमाधम रित्ता भाँडाहरू बटुल्दै छिन्। धेरै मानिसले धेरै प्रकारको कुराहरू उनको जीवनमा गरेको हुनुपर्छ है। यहाँ उनले भन्दैछन् रित्ता भुडुल्काहरू चाहिँ मागेर ल्याऊ भनेका छन्, थोरै मात्र होइन धेरै माग भनेका छन्। अनि तिम्रा छोराछोरीहरूलाई चाहिँ छोराहरूलाई चाहिँ भित्र राखेर ढोका थुन भनेका छन्, र भुडुल्काको तेल रित्तो भाँडामा खनाऊ भनेका छन्, र भनेका भाँडाहरू चाहिँ अलग्गै राख भनेर पनि एलिसाले भन्दैछन्। र एलिसा यहाँ भन्दैछन्, जबसम्म तिमीले जम्मा गरेको भाँडा भरिँदैन तबसम्म तेल सिद्धिने छैन। हेर्नुहोस् त, विधवा स्त्रीमा कति ठुलो विश्वास यहाँनिर हामीहरू देख्न सक्छौँ। अलिकति पनि उसले चाहिँ त्यहाँ शङ्का गर्ने काम चाहिँ गरेकी छैनन्। हामीले स्त्री भएको ठाउँमा एकचोटि राखेर हेऱ्यौँ त, कुनै एउटा परमेश्वरका जनले यो कुरा आज हामीलाई भनेका भएदेखि हामी यो कुरा विश्वास गर्ने थियौँ होला। यो स्त्रीलाई हामी विचार गरौँ, यो विधवा स्त्री है पक्कै पनि धेरै मानिसहरूको अगाडि चाहिँ एउटा हाँसोको पात्र भएको हुनुपर्छ। उनी गरिब छन् भन्ने कुरा सबैलाई थाहा थियो। उनको वास्तविकता सबै छिमेकीलाई राम्रोसँग थाहा थियो। जब उनी तेल भर्नको लागि रित्ता भाँडाहरू छिमेकीसँग माग्न जान्छन्, धेरैले उनको खिल्ली उडायो होला। त्यहाँनिर धेरैजनाले यो हुन्छ नि, स्त्री त पागल भइछ पनि भन्यो होला सायद है, मान्छेले भन्छ नि है। हामीले बुझ्नुपर्ने कुरा चाहिँ कहिलेकाहीँ हाम्रो विश्वासलाई प्रयोगमा ल्याउनको लागि चाहिँ नि हामीले अचम्मको कामहरू हुन्छ, अनौठो कामहरू पनि कहिलेकाहीँ चाहिँ गर्नुपर्ने हुन्छ।
हामीले गरेको कार्यको परिणाम हुन्छ, रिजल्ट कस्तो आउँछ भन्दा पनि, त्यो शङ्का गर्नुभन्दा पनि परमेश्वरले चाहिँ मेरो जीवनमा चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले भरोसा गर्न चाहिँ एकदमै आवश्यक छ। त्यो विधवा स्त्रीले गरेको कामलाई हामी एकछिन विचार गरौँ। हाम्रो मानवीय सोचाइमा के आउन सक्छ भन्दाखेरि चाहिँ त्यो विधवा स्त्रीसँग अलिकति हुन्छ नि भाडामा तेल थियो होला र उनले चाहिँ सबै त्यो भाडाहरूमा चाहिँ अलिअलि गर्दै त्यो भाडामा तेल खनाइने होला जस्तो हामीलाई लाग्न सक्छ है। तर वास्तवमा त्यो होइन। त्यो विधवा स्त्रीले चाहिँ आफ्नो विश्वासमा चाहिँ उनले रित्तो तेलको भाडा चाहिँ त्यहाँनिर खनाएकी थिइन् र परमेश्वरले चाहिँ अचम्म प्रकारले चाहिँ ती खाली भाडाहरू चाहिँ भर्नु भएको छ। हामीहरू धेरैपल्ट आफूलाई विश्वासी भन्छौँ है, तर कहिलेकाहीँ हामी विश्वास चाहिँ गर्दैनौँ क्या। हाम्रो जीवनमा हुन्छ जब प्रभुले त्यति बेला काम गर्नुहुन्छ जब हामी चाहिँ प्रभुमा चाहिँ एकदमै भरोसा गर्छौँ, विश्वास गर्छौँ। हामी आफूलाई विश्वासी भन्छौँ भने हामीले प्रभुले गर्नुहुने काममा पनि हामीले विश्वास गर्न चाहिँ एकदमै आवश्यक छ। मलाई बाइबलमा एकदमै मनपर्ने एउटा क्यारेक्टर है, नोआको जीवन मलाई एकदमै मनपर्छ। मैले धेरैचोटि नोआको जीवनबाट वचन पनि बोलिसकेको छु। म फेरि एकचोटि तपाईँलाई उदाहरण दिन चाहन्छु है नोआको विश्वासको बारेमा। परमेश्वरले नोआलाई चाहिँ एक दिन दर्शन दिएर भन्नुहुन्छ है, मानिसहरूको दुष्टता संसारमा एकदमै ज्यादै गरी बढेको छ र मानिसहरूको यो कामलाई देखेर म एकदमै निराश भएको छु। अब चाहिँ म जलप्रलयबाट चाहिँ संसार चाहिँ नाश गर्नेछु। तैँले चाहिँ एउटा एकदम विशाल जहाज बनाउनु, त्यो जहाजमा चाहिँ तँ, तेरो परिवार र संसारमा भएको हरेक प्रजातिको एक एकवटा जोडी चाहिँ तैँले लिएर आउनु भने प्रभुले चाहिँ नोआलाई आज्ञा दिनुहुन्छ। नोआले त्यो समयमा हुन्छ नि प्रभुमा शङ्का गर्ने एकदमै धेरै ठाउँहरू थिए। त्यो नोआको समयमा हुन्छ नि कहिले पनि आकाशबाट पानी परेको थिएन। प्रभु भन्दै हुनुहुन्छ एकदमै ठुलो पानी पर्नेछ संसारमा, 40 दिन र 40 रात पानी पर्नेछ, संसार डुब्नेछ र तँ चाहिँ त्यो जहाजभित्र बस्नु भने प्रभुले चाहिँ नोआलाई भन्नुहुन्छ। जबकि नोआले कहिले पनि पानी परेकै देखेको थिएन, उनले आफ्नो जीवनमा कहिले पानी परेको देखेको थिएन, तर पनि उसले चाहिँ विश्वासमा जहाज बनाएको छ। र नोआ जुन ठाउँमा बस्दथे नि, नोआ बसेको ठाउँबाट समुद्र चाहिँ 100 माइल टाढा थियो। हुनसक्छ उनले समुद्र पनि नदेखेको हुनुपर्छ। यदि उनले समुद्र देखिहाले तापनि त्यो बनाएको जहाज चाहिँ समुद्र भएको ठाउँमा लिएर जान चाहिँ असम्भव नै थियो। तर पनि उनले चाहिँ एकदम विशाल जहाज त्यहाँनिर चाहिँ निर्माण गरेका छन्। र यदि उनले त्यो जहाज बनाइहाले तापनि परमेश्वरले भन्नुभएको छ संसारमा भएका हरेक प्रजातिहरू हुन्छ नि जोडी चाहिँ त्यो जहाजमा तैँले भेला गरेर ल्याउनु भन्दै हुनुहुन्छ। त्यो गर्न सजिलो थियो। हामी नोआलाई हेर्छौँ भने उनले शङ्का गर्ने एकदमै धेरै ठाउँहरू छ त्यहाँनिर। तर पनि हामी यो वचनको हामी खण्ड हामी हेर्छौँ भने चाहिँ नोआले बिना गनगन, बिना बहाना, बिना शङ्का हुन्छ नि आफ्नो विश्वासमा चाहिँ उनले प्रयोगमा ल्याएका छन् है। अलिकति पनि परमेश्वरमा चाहिँ उनले शङ्का गरेका छैनन्। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ विश्वास भनेको चाहिँ परमेश्वरको वचनमा चाहिँ निर्धक्क भएर चाहिँ भरोसा गर्नु है। विश्वास भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा एकदमै निर्धक्क भएर चाहिँ भरोसा गर्नु हो। र विश्वास भनेको चाहिँ परमेश्वरको वचनमा चाहिँ आज्ञाकारी हुनु हो। र विश्वास भनेको चाहिँ परमेश्वरले चाहिँ मेरो जीवनमा काम गर्नुहुन्छ भनेर चाहिँ एकदमै ढुक्क भएर चाहिँ बस्नु चाहिँ वास्तवमा विश्वास हो। र जब हाम्रो जीवनमा समस्या आउँछ नि त्यो समस्यामाथि हामी विजय हुन चाहन्छौँ भने चाहिँ हामीले विश्वास पनि गर्नुपर्छ। हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। जब हामी विश्वास गर्छौँ परमेश्वरले हाम्रो जीवनमा त्यो स्त्रीको जीवनमा गर्नुभयो जस्तै काम उहाँले चाहिँ हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। आमेन। अब हामी तेस्रो कुरा हेर्नेछौँ। पहिलो कुरा हामीले हेऱ्यौँ आफूसँग भएको कुरालाई यो स्त्रीले प्रयोगमा ल्याइन्। दोस्रो कुरा उनले आफ्नो विश्वासलाई प्रयोगमा ल्याइन् भने तेस्रो कुरा चाहिँ उनले काम पनि गरेकी छिन्, आफ्नो क्षमतालाई पनि उनले चाहिँ प्रयोगमा ल्याएकी छिन्। परमेश्वरको आशिष पाउनको लागि चाहिँ र आफ्नो समस्याबाट छुटकारा प्राप्त गर्नको लागि चाहिँ यो विधवा स्त्रीले काम पनि गर्न चाहिँ एकदमै आवश्यक थियो। र तपाईँहरू 5 पददेखि हेर्दै जानुहोस् यो विधवा स्त्रीले गरेको कामहरूको बारेमा यहाँनिर चाहिँ उल्लेख गरिएको छ है। म एकचोटि फेरि पढ्न चाहन्छु। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन् र उनीहरूले भुडुल्काहरू ल्याएर तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्ना एकजना छोरालाई भनिन् अर्को भुडुल्को लिए, तर त्यसले जवाफ दियो अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताएन र तिनले भने गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रिएका चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। यो विधवा स्त्रीले गरेको कामहरू तपाईँले हेर्नुहोस् है। छिमेकीको घरमा गएर उनले चाहिँ रित्ता भाँडाहरू चाहिँ ल्याउने काम उनले गरेकी छिन् र रित्ता भाँडामा तेल भर्ने काम उनले त्यहाँ गरेकी छिन्।
र त्यति मात्र होइन, सबै भाडामा तेल भरेर चाहिँ जब सिद्धायन उनले तेल बेच्ने काम पनि उनले चाहिँ त्यहाँनिर गरेकी छिन्। र विशेष गरी हामी 7 पदमा हेर्छौँ भने चाहिँ एकदमै महत्त्वपूर्ण काम उनले चाहिँ यहाँ गरेकी छिन्, जुन कुरा चाहिँ हामी सबैको लागि एउटा एकदमै उदाहरणीय छ है। त्यो विधवा स्त्रीलाई समस्या पर्दाखेरि चाहिँ उनी परमेश्वरका जनका सहायता माग्नलाई उनी गएकी थिइन् है। जब उनको समस्या समाधान भएको छ, उनी फेरि पनि गएर चाहिँ परमेश्वरका जनलाई भेट्ने काम उनले गरेकी छिन्। यहाँनिर हुनसक्छ एलिसाले गरेको सहायताको लागि उनले त्यहाँ धन्यवाद दिनु होला, आभार व्यक्त गरिनु होला, र परमेश्वरले गर्नुभएको अचम्मको कामको बारेमा उनले त्यहाँनिर वर्णन गरिनु होला। जे होस्, उनी फेरि पनि गएर चाहिँ परमेश्वरका जनलाई भेट्ने काम गरेकी छिन्। त्यो विधवा स्त्रीले चाहेको भएदेखि एलिसा कहाँ उनी नजान पनि सक्थिन् है। उनमा त्यो छनौट थियो नि त, मेरो समस्या समाधान भइहाल्यो, म किन जानु भनेर उनी त्यो नजान पनि सक्थिन् नि। तर उनी त्यहाँनिर गएर चाहिँ भेट्ने काम गरेकी छिन्। आज हामीले विचार गरौँ है, आज तपाईँ र मलाई समस्या पर्दाखेरि चाहिँ हामीलाई सहायता गरिदिने व्यक्ति धेरैजना छन् होला। हामी बिरामी हुँदाखेरि प्रार्थना गरिदिने व्यक्ति धेरैजना छन् होला है। र विशेष गरी जब हामी अस्ट्रेलिया आएका थियौँ, अस्ट्रेलिया आउँदाखेरि हामीले सुरुका दिनहरूमा सहायता गर्ने व्यक्ति कतिजना छन् होला। हामीलाई सुसमाचार सुनाएर उनीहरूको कारणले गर्दा आज हामीले प्रभुलाई पाएका छौँ है। के ती व्यक्तिलाई हामीले कहिले भेटेर धन्यवाद भनेका छौँ? आजको वचनबाट म त उत्साह दिन चाहन्छु तपाईँहरूलाई, र म विशेष गरी होमवर्क पनि दिन चाहन्छु। कम्तीमा पनि यो हप्ता हामी एकजनालाई भेटेर, हामी सायद भेट्न सक्दैनौँ होला, फोनमा भए पनि हामी धन्यवाद भनौँ। मलाई दुःख पर्दाखेरि तपाईँले मलाई सहायता गर्नुभएको थियो, तपाईँको कारणले गर्दा मैले प्रभुलाई पाएको छु भनेर हामी धन्यवाद भनौँ। सक्छौँ भने कहिले केही उपहारहरू पनि हामी दिने गरौँ। यो चाहिँ हामीले गर्न एकदमै आवश्यक छ। र हामी यो विधवा स्त्रीले गरेको कामको बारेमा हामी हेर्दै थियौँ है। यो विधवा स्त्रीले चाहिँ आफ्नो हुन्छ नि आफूसँग भएको कुरा प्रयोगमा मात्र ल्याइनन्, उनले विश्वासलाई पनि प्रयोगमा ल्याइन् र आफ्नो क्षमतालाई पनि उनले चाहिँ यहाँ प्रयोगमा ल्याएका छन्। उनले परिश्रम पनि गरेकी छिन् है। आफ्नो रित्ता भाँडाहरू बटुल्न जानु होइन, खाली भाँडामा तेल खन्याउनु र जम्मा भएको तेललाई बिक्री गर्नु भनेको चाहिँ उनको यो परिश्रम थियो। जब यी 3वटा काम यो विधवा स्त्रीले गरेकी छिन्, उनको जीवनमा आएको समस्यामाथि चाहिँ उनी चाहिँ विजय भएकी छिन् है। र हामीहरूको जीवनमा आउने समस्यामाथि चाहिँ विजय पाउनको लागि पनि हामीले पनि हुन्छ नि परमेश्वरको अगुवाईमा काम गर्न पनि एकदमै आवश्यक छ। र आजको वचनबाट म यहाँ सबैजनालाई उत्साह दिन चाहन्छु। आज हामीहरू जे काम गरिरहेका छौँ, हामी एकदम इमान्दार भएर हामी 100% हामी काम गरौँ र हामीले गरेको त्यो काम नै हाम्रो लागि चाहिँ एउटा सफलताको भर्याङ हुन सक्नेछ। धेरैचोटि हामी छ नि काम गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो साहुलाई हुन्छ नि, हाम्रो मालिकलाई देखाउनको लागि काम गरिरहेका हुन्छौँ, र अरू बेला चाहिँ हामीहरू चाहिँ कामहरू ठगिरहेका हुन सक्छौँ है। मैले धेरैजनाको जीवनमा देखेको छु, विशेष म काम गर्ने ठाउँमा पनि धेरैजना नेपालीहरू काम गर्छन् है। कतिको काम चाहिँ देखावटी छ है, तर हामी विश्वासीहरूले चाहिँ यस्तो प्रकारको काम कहिले पनि गर्नु हुँदैन। हामी जे काम गर्छौँ हामी 100% काम गरौँ, देखाउनलाई होइन। हाम्रो हृदयदेखि हामीहरू चाहिँ काम गर्छौँ भने चाहिँ परमेश्वरले हामीले गरेको काममा आशिष दिनुहुन्छ, र यसद्वारा नै हाम्रो जीवन उहाँले चाहिँ आशिष दिन चाहनुहुन्छ। जे गर्छौँ हामीहरू 100% गरौँ, इमान्दार साथ गरौँ, प्रभुले हामीले गरेको काममा चाहिँ आशिष दिनुहुनेछ। र अन्तमा फेरि पनि म भन्न चाहन्छु, हामी मानिस छौँ, हाम्रो जीवनमा समस्या आउँछ है। र जब हाम्रो जीवनमा समस्या आउँछ, त्यो समस्यामाथि हामी विजय हुन चाहन्छौँ भने चाहिँ प्रभुले हामीले जे कुरा दिनुभएको छ त्यो कुरा हामी पत्ता लगाऊँ, हामीसँग जे कुरा छ त्यो कुरालाई हामी प्रयोगमा ल्याऊँ, र प्रभुले हामीले विश्वास पनि दिनुभएको छ त्यो विश्वासलाई पनि हामीले प्रयोगमा ल्याऊँ, र हामीहरू चाहिँ हाम्रो क्षमतालाई पनि प्रयोगमा ल्याऊँ, हामी काम पनि गरौँ। र यदि हामी 3वटा काम गर्छौँ भने चाहिँ हाम्रो जीवनमा आएको समस्यामाथि चाहिँ विजय प्राप्त गर्नलाई प्रभुले हामीलाई चाहिँ सहायता गर्नुहुनेछ। आमेन। हुन्छ, प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, धेरै धन्यवाद।